हाम्रा आनीबानी सुध्रिएनन् र कम्युनिस्ट भन्ने स्थितिवादी व्यवहार देखाउने र त्यो किसिमको मनोविज्ञान त्यही किसिमको व्यवहार गर्दै जाने हो भने ती शक्तिहरू सल्बलाएका मात्र होइन, राज्य सत्तामाथि प्रहार गरेर हामी सकिने स्थिति आउन सक्दछ। यसमा सन्देह राख्नुपर्छ। अझै यिनीहरूलाई सत्ताको उन्मादमा नाच्न दिनुपर्दथ्यो। उनीहरूसँग त्यो विवेक रहेन रहेछ। विवेक नभएकाहरू बौलाएर सडकमा आएर जस्तो मलाई लागिरहेको छ। अझै उनीहरूलाई खेल्न दिनुपर्छ। नेकपाको वास्तविक तपाईँको चाहिँ परीक्षा गर्ने र अनि परीक्षा गर्ने हो भने उनीहरूले 5 वर्ष मौन भएर बस्नुपर्छ। म एउटा कम्युनिस्टको कार्यकर्ता क्याडर भएको हैसियतले म के भन्न चाहन्छु भने हामी समाजवादी र साम्यवादी दिशातिर जाँदै गर्ने हो भने सम्पूर्ण यो चाहिँ विद्यालय, निजी स्वास्थ्य संस्थाहरूलाई सरकारीकरण गर्ने हिम्मत राख्नुपर्छ। आजैबाट कतिवटा तपाईँ कलेजलाई सरकारी बनाउने तर तबकाका मान्छेहरू पनि छन्, वैज्ञानिकहरू पनि छन्, मूर्खहरू छन्, गुन्डाहरू छन्, सबै खाले तपाईँको मनोविज्ञान भुटेका मान्छेहरू छन्। दुलले नुहाएको मान्छे पनि तपाईँको चाहिँ 100% चोखो हुन्छ भन्ने कुरा छैन। त्यो संविधान पनि तपाईँको चाहिँ सिलोटमा लेखिएको अक्षर जस्तो कहिले पनि नामेटिनु त होइन। यसलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ। नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। विशेष गरी देशको पछिल्लो राजनैतिक अवस्था अब कतातिर जाला? प्रतिपक्षी आन्दोलनको घोषणा गर्ने यो सँगसँगै पुराना शक्तिहरू, जो फालिएका शक्तिहरू छन्, ती फालिएका शक्तिहरू टाउको ठडाउँदै सडकमा आउने। अहिले वर्तमान अवस्थामा पछिल्लो राजनीतिक अवस्था के कस्तो होला? अझ भनौँ नेकपाको आन्तरिक विवाद पनि भित्रभित्रै चर्किँदै गएको वर्तमान अवस्था, यो सँगसँगै देशका अन्य शक्तिहरू पनि सल्बलाइरहेको वर्तमान अवस्था। यो अवस्थामा नेपालका राजनीतिक दलहरू के गरिरहेका छन्? राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका खेलेका छन् कि छैनन्? आज हामी दूर दराजका बस्तीहरूका आवाज सँगसँगै आज नेपालको राजनीतिक अवस्थाका विषयमा यो बसाइमा छलफल गर्नेछौँ। दर्शकहरू, आजको पाहुनाको रूपमा हुनुहुन्छ छायानाथ रारा, नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, नेकपा जिल्ला सचिवालय सदस्य, पूर्व रारा बहुमुखी क्याम्पस प्रमुख डमर बहादुर रावल हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ तपाईँले? अत्यन्त यो नेपाली जनताका लागि यो चिन्ताजनक विषयको रूपमा सिर्जना भएको छ। नेपालमा राजनीतिक परिवर्तनहरू मात्रै भइराख्ने र यसलाई संस्थागत गर्ने र स्थिर राजनीतिलाई स्थिरता दिने सन्दर्भमा जुन नेपालीहरूले म्यान्डेट दिएका थिए, जनादेश दिएका थिए, कहीँ कतै त्यो स्थिर राजनीतिलाई फेरि अस्थिरतातिर धकल्ने यो राजनीति परिपाटीको विकास फेरि हुन्छ कि भन्ने सन्तासले चारैतिर छाएको छ। यसो नहुन दिनका निम्ति सरकारमा रहेको नेकपाका आजको दुवै अध्यक्षहरू संवेदनशील बनेर अगाडि बढ्नुको अर्को विकल्प छैन र केपी कामरेडको मलाई विकल्प देख्दैन। किनभने अब केपी कामरेड दृढ भएर लाग्न म आग्रह गर्न चाहन्छु। म त्यसको एउटा कार्यकर्ता भएको हैसियतले अर्को अर्थ नलागोस्, आज राष्ट्रियता द्रावमा परेको छ। जति बेला चिनिया क्रान्ति हुँदै गर्दा यही परिदृश्य देखिएको थियो। जति बेला माओ सेतुङले पनि तपाईँको यहाँ कोमिन्ताङ, चुतेह र तपाईँको च्याङ्काइसेक जस्ता शक्तिहरू एकातिर थिए जसले आफूलाई राष्ट्रवादी भनेर भन्थे भने माओ सेतुङले पनि आफूलाई राष्ट्रवादी भन्थे। तर माओ सेतुङले के बुझेका थिए भने अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिहरूले यो देशलाई धरापमा पार्दैछन्, यो देशलाई छिन्न भिन्न बनाउँदैछन्। अब यो देशको राष्ट्रियता धरापमा पार्न दिनु हुँदैन, यो देशलाई बचाउनुपर्छ, चिनको एउटा चाहिँ सार्वभौमतालाई बचाउनुपर्छ भन्ने ध्येय माओ सेतुङसँग मात्रै थियो। आज त्यही परिदृश्य मैले नेपालमा देखेको छु। कसले गर्यो यो? कसले बनायो? कसले यो बनाउने कुरामा चुतिह जस्ता पात्रहरू नेकपा भित्र छन्। तपाईँले देखिरहनु भएको छ। मैले अर्को भक्तपुरकै यो प्राङ्गणमा आएर म भन्छु, हिजो भक्तपुरको राजनीतिमा 6वटा प्रधान थिए भने आज नेकपाको सचिवालयभित्र पनि 6वटा प्रधान मैले देखेको छु, जसले आज सरकारमा बसेको नेतृत्वलाई जो अडिग रूपमा अगाडि बढेको अध्यक्ष कमरेडलाई, केपी कमरेडलाई धर मराउन, उहाँलाई काम गर्न नदिने जुन किसिमको वातावरण सिर्जना गर्नुभएको छ, यो पक्कै पनि राम्रो होइन। यसो गरिरहँदा यो राष्ट्रियता तपाईँको धरापमा पर्ने स्थिति देखिएको छ। जसरी माओ सेतुङले हिजो अरूको कुरा नसुनेर जापानिज तपाईँको चाहिँ साम्राज्यवादी शक्तिले जुन चीनलाई निल्न खोजेको थियो, उहाँले त्यहाँका लालहरूलाई, सेनाहरूलाई
उसमा चाहिँ युवाहरूलाई अब यो देशको राष्ट्रियता ठुलो हुन्छ कि हामीले आफ्नो व्यक्तिवादी स्वार्थतालाई व्यक्तिवादलाई हामीले अगाडि बढाउने भनिरहँदा त्यहाँका युवाले के मात्रै बुझे भन्दा सबैभन्दा ठुलो कुरा राष्ट्रियता हो। राष्ट्रियता जोगिएपछि मात्रै हामीले यो समृद्धिका कुराहरू देख्न सक्छौँ र यो भित्र हामीले आफ्नो राष्ट्रियताका आवाजहरू त्यो भित्रको नागरिक हुनुको एउटा चाहिँ मजा हामीले देख्न पाउँछौँ भनेर त्यहाँका युवाहरूले चीनमा गरे जस्तो अहिले नेपालको एउटा परिदृश्य त्यही देखिएको छ। आज म खुट्टा नडगमगाइकन म आदरणीय अध्यक्ष कमरेडलाई केपी कमरेडलाई म भन्छु, तपाईँ दुईटा भूमिकामा हुनुहुन्छ, प्रधानमन्त्रीको भूमिकामा पनि र अध्यक्षको भूमिकामा भएको हुनाले नडराएर माओ सेतुङको तपाईँको चाहिँ विचारधारालाई अंकार गरेर अगाडि बढ्नुहोस्। जति बेला यस्तै किसिमका प्रहारहरू यथास्थितिवादी शक्ति मैले अघि नै भनिसकेँ, कोमिन्ताङ चुते र चेङ्काई सेक जस्ता शक्ति र जापानिज तपाईँको चाहिँ साम्राज्यवादी शक्तिहरूले चारैतिरबाट हमला गरिराखेका थिए भने आज केपी कमरेडलाई पनि यही किसिमको परिदृश्य यहाँ देखिएको छ। यसमा नडराइकन अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। भनेपछि यो कसले गर्यो? यो भनिन्छ धेरै आरोपहरू लाग्ने पनि गरेका छन्। नेपालमा कम्युनिस्टहरू छैनन्, अहिले सत्तामा भएको कम्युनिस्ट पनि नक्कली कम्युनिस्ट हो भनेर पनि आरोप लगाइरहेका छन्। तर सत्तामा बसेको कम्युनिस्ट पार्टीले पनि कम्युनिस्टहरूले गर्ने कुनै कार्य गर्दै गरेन भन्ने कुरा पनि आइरहेछ नि। अवश्य यो आरोप किन आएको छ भने यो केही हदसम्म सत्य देख्छु मैले। हामीले कम्युनिस्टहरूले संसदीय अभ्यासलाई, पुरानो संसदीय अभ्यासलाई स्वीकारेका छौँ। पुरानो संसदीय अभ्यासलाई स्वीकारिरहँदा यस्ता किसिमका विचलन र बाधा अडचनहरू आउनु स्वाभाविक हो। यसलाई अपरेसन गरेर अगाडि बढ्नुको विकल्प छैन। वैज्ञानिक ढङ्गले हामीले चाहिँ चिरफार गरेर अगाडि बढ्नुपर्छ, यसबाट भागेर होइन। संसदीय व्यवस्थालाई स्वीकारिसकेपछि यसभित्रका दुर्गुणहरू के हुन्, त्यो दुर्गुणलाई केलाएर गुणलाई अर्थात् गुणस्तरीय परिवर्तनका निम्ति हाम्रो नेतृत्व जान जरुरी छ। यसलाई स्वीकारेका छौँ। यो भुल थियो, हामी यतातिर नगएर हामीले चाहिँ कम्युनिस्ट तपाईँको चाहिँ प्रारूप अनुसार कम्युनिस्टकै तपाईँको चाहिँ सारको तपाईँको चाहिँ सत्तालाई हामीले चाहिँ स्वीकार्न सकेनौँ। जो कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपतिको उसमा जानुपर्छ त त्यो गइएन र त्यो नजाँदा आज यो संसदीय अभ्यासमा जोड घटाउको बढी चाहिँ अभ्यास गरिन्छ। त्यो अभ्यासभित्र केही साथीहरूले बहुमत अल्पमतको कुरा देखाएर तर्साउने झोक्याउने जुन किसिमको मैले अघि भनिसकेको छु, नेकपा भित्रका यो यस्ता पात्रहरूलाई अब त्यसो नगर्न, निर्वाध रूपमा काम गर्नमा दिने एउटा वातावरण सिर्जना गर्यो भने साँच्चीकै यो नेपालको राष्ट्रियता र सार्वभौमिकता जोगिनेछ र साँच्चीकै तल परेका वर्गहरूको बारेमा आवाज उठाउने कम्युनिस्ट नै हो, म दावाका साथ भन्छु। आज यथास्थितिवादी शक्तिहरू जो राजावादीहरू सल्बलाएका छन्, उनीहरूले हिजो दलित जनजातिको मुद्दामा उहाँहरू चाहिँ कन्जुसाइ गर्नु भएको छ। अहिले पनि पूजापाठको नाममा दोहन गर्ने, ब्रह्मलुट गर्ने, शोषण गर्ने तपाईँको शासन सत्तालाई जनताले रिजाउन सक्दैनन्। त्यो जनताले उनले मन पराएको शासन सत्तालाई एकैचोटि विश्वास गर्ने पक्षमा छैनन्। त्यो राजावादी र तपाईँको चाहिँ अन्य तपाईँको प्रतिक्रियावादी शक्तिहरूका उनीहरू टेस्टेड हुन्। उनीहरूको तपाईँको चाहिँ शासन सत्ता देखिसकिएको छ। कहीँ पनि तपाईँको राजनीति अगाडि बढ्छ, पछाडि हट्दैन। यो यदि त्यसो हो भने हामीले चाहिँ लिच्छवीकालीन स्वर्णकालीनलाई हामीले फर्काउने लिच्छवीकालको एउटा चाहिँ शासन सत्ताको अभ्यास हामी किन गर्दैनौँ? त्यो पास्ट इज पास्ट, बितिसक्यो। अब वर्तमानलाई माया गरेर भविष्यको रेखा कोर्ने हामीले प्रयास गरौँ, प्रयास होइन दुष्प्रयास गरौँ। हामीले फलामको चिउरा चबाए जस्तै यो मुलुकलाई समृद्धिको दिशातिर जाने हो भने त्यो हिम्मत राख्ने सरकार यही हो। यसले गर्ने प्रयास गरेको छ, सपना देखाएको छ। तर हामी के भन्दैछौँ भने अहिले जस्तो एकैचोटि चिया पकाएर खाए जस्तो हामीले समृद्धिको कुराहरू गर्दैछौँ, त्यो पक्कै पनि होइन। रणनीतिक योजनाहरू यहाँनिर एउटा प्रसङ्ग जोडिहाले कि तपाईँले सडकमा राजावादीहरू सल्बलाए भनेर इङ्गित पनि गर्नुभयो। तर हिजोका दिनमा जे जस्ता गतिविधिहरू भएका थिए, तर अहिलेको सत्ताले त्योभन्दा पनि खतम खालका, त्योभन्दा पनि अझ भनौँ न त्योभन्दा पनि जनतालाई अप्ठ्यारोमा पार्ने खालका गतिविधि सिर्जना गर्यो र पो त्यस्ता शक्तिहरू सल्बलाए भनेर पनि जनताले लक काटिरहेका छन्। त्यो गलत कुरा हो। यसलाई प्रोपोगन्डा भनिन्छ। यो जुन प्रतिक्रियावादी शक्तिहरूले प्रोपोगन्डाको रूपमा प्रयोग गरेका छन्, त्यो प्रोपोगन्डामा नेपाली जनतालाई नलाग्न म आग्रह गर्न चाहन्छु। यहाँ केही साथीहरूले तपाईँको चाहिँ अहिले माधव कमरेड, प्रचण्ड कमरेडहरूले सत्ता लिप्सा देखाएको जस्तो देखिन्छ। 5 वर्ष जनादेश दिइसकेपछि मैले त भन्छु राजनीतिक क्यालेन्डर जरुरी छ। हामीले एकाडेमिक क्यालेन्डरहरू देखाउँछौँ, अन्य क्यालेन्डर हुन्छ भने अब नेपालमा राजनीतिक क्यालेन्डरको आवश्यकता छ। राजनीतिक क्यालेन्डर यति बेला चुनाव गर्ने र अल्पमतले एउटा एकपटक जनादेश लिइसकेपछि त्यो जनादेश 5 वर्षका निम्ति ग्यारेन्टी हुने चाहिँ हुनुपर्छ। त्यो ब्यालेटले जनताले भोलि त जवाब दिन्छन्।
त्यो किन आत्तिने? राजावादी शक्तिहरू कति तपाईँको सल्बलाएका छन्, उनीहरूको एजेन्डा के हुन्, इस्युजहरू के हुन्, उनीहरू सही छन् या छैनन् भन्ने कुरा त पछिल्लो निर्वाचनबाट, पछिल्लो 5 वर्षको निर्वाचनबाट उहाँहरूको शक्ति प्रदर्शन गर्ने ठाउँ छ, संवैधानिक व्यवस्था छ, त्यसबाट उहाँले आफूलाई अब्बल ठहराए हुन्छ। अहिले कहीँ कतै यिनीहरू फुट्न लागे, टुट्न लागे। यो त मैले अहिले राजावादीहरूले बेला न कुबेलाको बाजा बजाउँदैछन्। यसो गरिरहँदा नेकपालाई नै फाइदा बन्छ, किनभने अब झन् जुड्नु पर्छ। अब तपाईँहरू जुड्नुहोस् भनेर भनेका हुन्। मैले यिनीहरूलाई मित्र शक्तिको रूपमा, अहिलेको परिधि मित्र शक्तिको रूपमा लिएको छु, किनभने यिनीहरूले त चुप्प लाग्नुपर्छ। जति बेला अझै यिनीहरूलाई सत्ताको उन्मादमा नाच्न दिनुपर्दथ्यो, उनीहरूसँग त्यो विवेक रहेन रहेछ। विवेक नभएकाहरू बौलाएर सडकमा आएको जस्तो मलाई लागिराखेको छ। अझै उनीहरूलाई खेल्न दिनुपर्छ। नेकपाको वास्तविक तपाईँको चाहिँ परीक्षा गर्ने, अनि परीक्षा गर्ने हो भने उनीहरूले 5 वर्ष मौन भएर बस्नुपर्छ। अनि यिनीहरूका ज्यादतीहरू, उनीहरूको सत्ताको उन्माद प्रष्ट देखिन्थ्यो, तर त्यसो गर्न दिएका छैनन्। यिनीहरू सच्चा मित्र हुन्। पटक पटक उनीहरूले तर्साएका छन् र सरकारलाई, फेरि सरकारमा रहेका दुईटै पार्टी अध्यक्षलाई फेरि एकपल्ट तपाईँ मिलेर जानुहोस् भन्ने सन्देश यिनीहरूले दिएका छन्। म त्यसो गरेकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई तपाईँले धन्यवाद दिनुभयो। तर यो भित्र के पनि लुकिरहेको छ भन्दाखेरि पछिल्लो क्रममा सडकमा हिँड्यो, सडकका बाटाहरू राम्रो नहुने, अस्पताल हेऱ्यो, अस्पताल राम्रो नहुने, उपचार हेऱ्यो, उपचार राम्रो नहुने, शिक्षा हेऱ्यो, शिक्षामा पुरै व्यापारीकरण हुने। तर कम्युनिस्ट घोषणापत्रमा लेखिएको छ कि शिक्षा, स्वास्थ्य लगायतका विभिन्न कुराहरू निःशुल्क हुन्छन् भनेर पनि लेखिएको छ, भनेर पनि मानिसहरूले भन्ने गरेका छन्। विभिन्न राजनैतिक दलहरूले, विश्लेषकहरूले भनिरहेका छन्। यो सन्दर्भमा हेर्ने हो भने 2/3 बहुमतको सरकार बनिरहेको अवस्थामा शिक्षा, स्वास्थ्य निःशुल्क हुनुपर्ने भन्ने पनि मानिसहरूको भनाइ छ। तर यो सबै कुरा नहुँदाखेरि नेकपाको नक्कली रूप देखियो भनेर नै सडकमा आउने गरेका छन्। यसलाई कसरी भन्नुहुन्छ? यो गलत थियो। यो सबै कुरा गलत छ। मेरो कोणबाट म भन्न चाहन्छु, तपाईँलाई चाहिँ विश्वस्त पार्न चाहन्छु। हिजो ट्रेड युनियनको नाममा सबैभन्दा गल्ती गर्ने पहिलो व्यक्ति को हो थाहा छ तपाईँलाई? त्यो व्यक्ति कृष्ण प्रसाद कोइराला, जसले आधिकारिक ट्रेड युनियन आफ्नो पेसागत हकितका लागि खोल्न पाउनु पर्दथ्यो। तर दल विशेषको तपाईँको ट्रेड युनियन खोल्ने व्यवस्था गर्ने, ब्लन्डर मिस्टेक गर्ने व्यक्तित्व को हुन्? सन्त भन्ने, जसले तपाईँको चाहिँ कोही व्यक्तित्वहरूले, कोही मान्छेहरूले, कोही दलले उहाँलाई सन्तको नाम दिइन्छ। तर आज ब्युरोक्रेसीलाई राजनीति ग्रहण गर्ने, राजनीति सिकाउने र यो अराजकता सिर्जना गर्ने र युरोपियन युनियन जस्तो अमेरिकन तपाईँको चाहिँ पुँजीवादी शक्तिलाई यहाँ ल्याएर बोर्डिङ खोल्ने र स्वतन्त्रताको नाममा, उद्धारवादको नाममा यो संस्थागत गराउने काम उति बेलाको नेपाली काङ्ग्रेसको सरकारले गर्यो। पञ्चायतीहरूले गरेका हुन्। त्यो बीजारोपण भएको छ, झाङ्गिएको छ। एकैचोटि रोटी फर्काए जस्तो यो हुन सक्दैन। यो कम्युनिस्ट सरकारले अभ्यास गरिराखेको छ। हामीले घचघचाइराखेका छौँ। जनतालाई साँच्चीकै निःशुल्क शिक्षा दिनुपर्छ, घाँसबासको ग्यारेन्टी गर्नुपर्छ। आज कोभिड-19 को सन्दर्भमा मैले भनेको छु, कोभिड-19 को सन्दर्भमा यो प्राइभेट हस्पिटलहरू स्वास्थ्य शिक्षामा तपाईँको व्यापार गर्नु हुँदैन, निःशुल्क गरिनुपर्छ भने आज उनीहरूले कन्जुसाइ गरेका छन्। भने मैले भन्दैछु, मैले अब तल्लो तहको एउटा कार्यकर्ता भएको हैसियतले पनि, म एउटा कम्युनिस्टको कार्यकर्ता क्याडर भएको हैसियतले म के भन्न चाहन्छु भने, हामी समाजवादी र साम्यवादी दिशातिर जाँदै गर्ने हो भने सम्पूर्ण यो चाहिँ विद्यालय, निजी स्वास्थ्य संस्थाहरूलाई सरकारीकरण गर्ने हिम्मत राख्नुपर्छ। आजैबाट कतिवटा तपाईँ कलेजलाई सरकारी बनाउने, सरकारीकरण गर्ने अहिले एकैचोटि सकिन्छ। उनीहरूको लागत कति लागेको त्यो दिएर राज्यको नाममा ल्याउनु पर्दछ। बिस्तारै तपाईँको सम्पूर्ण जनताको, राज्यको भन्नाले जनताको हुन्छ, आम नागरिकको तपाईँको चाहिँ अब अधिकार रहने, आम नागरिकले उपयोग गर्न पाउने किसिमको एउटा चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। अनि मात्र हामी समाजवादी आन्दोलनमा जान सक्छौँ। यसका आधारहरू हिजै बनेका थिए। त्यसो नगर्ने राजनीतिक पार्टीलाई कम्युनिस्ट कसरी भन्ने होला? यो प्रश्न किन सोध्नु भएन भनेर पनि सोध्ला नि मान्छे। अवश्य यही कुराको अभ्यास, द्वन्द्वात्मक भौतिकवाद भनेको यही हो। यही पुरानो विचार र नयाँ विचारको बिचमा द्वन्द्व भइराखेको छ। आज हामीले जनताको बौद्धिक जनवादमा या जनताको जनवादमा जाने या 21औं शताब्दीको जनवादमा जाने विषयमा छलफल भइराखेको छ। त यही कमरेड मदन भण्डारीले के कुरा बुझ्नुभयो भने, अहिलेको परिदृश्यमा एकैचोटि यो झाङ्गिएको यो पुरानो संसदीय अभ्यासलाई हामी चाहिँ निप्ने पार्न सक्दैनौँ। रणनीतिक योजना बनाएर, भावी योजना बनाएर जनताको माझमा साँच्चीकै कार्यान्वयनलाई दिगो भरपर्दो पारदर्शी बनाएर जनताको मन जित्न सकिन्छ भनेर जनताको बौद्धिक जनवादलाई अङ्गीकार गरियो। त्यही अनुरूप
विश्वकै तपाईँको यो उदाहरण हुन सक्छ। 2/3 नजिक जनताले माया गरेका छन्, नेपाली कम्युनिस्ट आन्दोलनलाई माया गरेका छन्। किन आन्दोलन गरेका छन् भने सांस्कृतिक आन्दोलनमा नेपाली कम्युनिस्ट आन्दोलन अब्बल छ, शिक्षाको क्षेत्रमा त्यस्तै किसिमको अब्बलता राख्छन्, राजनीति आन्दोलनमा अगाडि छ। अरूहरूले यथास्थितिवादको नाममा जब मानवता हराएको छ, मानवता किन हराएको छ भने राजनीतिको नाममा मानवता हरायो, संस्कृतिको नाममा मानवता हरायो, अर्थमा विभेद गरियो। जो मान्छेले धनी भयो, धनाढ्य भयो, वैचारिक रूपमा सम्पन्न भयो, त्यो मान्छेलाई छुट गरिने र कमजोर मान्छेलाई विभेद गरिने जुन किसिमको परिपाटी रह्यो, यो व्यवहार त कानुन त संविधान त निमेटन पार्ने अभिलाषाका साथ आज तपाईँको बादल लाग्दैमा सूर्य छेकिएको नमान्न म आग्रह गर्न चाहन्छु। त्यसका क्याडरहरू हामी छौँ। हामीले यो आन्दोलनलाई संस्थागत गर्ने, यो आन्दोलनलाई विकसित रूपमा लैजाने र साँच्चीकै तपाईँको यो सत्तालाई बचाइराख्ने बीचमा ढ्याङ्ग्रा ठोकिए पनि फेरि यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने चेष्टा गर्ने हिम्मत ताकत हामीसँग छ। त्यसका कार्यकर्ता हामी हौँ भन्ने मलाई लाग्छ। तपाईँले जति पनि भन्नुभयो नि यो हुनु पर्थ्यो भनेर, अहिलेसम्म यो सत्ताले तपाईँको जुन नेतृत्व छ, नेतृत्वले अहिलेसम्म गरेका कार्यहरू प्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? जस्तै म एउटा उदाहरण दिन चाहन्छु। चिलीमा पनि यस्तो किसिमको निर्वाचनबाटै सत्तामा पुग्न सकिन्छ भन्ने एउटा अभ्यास भयो र त्यो अभ्यासमा चिलीमा राष्ट्रपति निर्वाचित भइसकेपछि राष्ट्रपति स्वयंले जुन कम्युनिस्ट घोषणापत्रमा लेखिएको थियो त्यो घोषणापत्र अनुसार जाँदाखेरि उहाँले राष्ट्रपति भवनमै लड्नुपर्ने अवस्था आयो। तर नेपालमा कम्युनिस्ट भन्ने, कम्युनिस्टको नाममा राजनीति गर्ने, यो सँगसँगै अनि कम्युनिस्ट मेनिफेस्टोमा लेखेका कुराहरू कुनै पनि लागू नगर्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अहिले भएको पनि त्यही छ। तपाईँहरूले जति पनि हेर्नु भएको छ नि, यो कम्युनिस्ट सिद्धान्त अनुसार मेल खान्छ? तपाईँ एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको नाता अवश्य पनि यहीँनेरि तपाईँको सन्देह सिर्जना भएको हो। यहीँनेरि तपाईँ हाम्रो शरीर पनि स्ट्रक्चरल फङ्सनलिजमको कुरा गरिरहन्छु। एउटा शरीरभित्र पनि विभिन्न किसिमका संरचनाहरू छन्, संरचनागत प्रक्रियाहरू छ। हातको आफ्नै काम छ, खुट्टाको आफ्नै काम छ, ब्रेनको आफ्नै छ। यसले गर्दा एउटा चाहिँ स्ट्रक्चरल फङ्सनलिजम सिर्जना भएको छ। त्यस्तै नेकपाभित्र पनि यो स्ट्रक्चर, यो सरकारको स्ट्रक्चर जुन छ, त्यहाँ बौद्धिक तह र तबकाका मान्छेहरू पनि छन्, वैज्ञानिकहरू पनि छन्, मूर्खहरू छन्, गुण्डाहरू छन्, सबै खाले तपाईँको मनोविज्ञान बोकेका मान्छेहरू छन्। यो पहिलो सङ्घीय गणतन्त्रलाई लागू गर्ने सन्दर्भमा सबै कम्युनिस्टहरू कम्युनिस्ट हुन सकेका छैनन्, त्यो कम्युनिस्ट हुन दिएका छैनन्। र हिजो कोही हावाहुन्डरको बिचमा कम्युनिस्ट आन्दोलनमा सहभागी भए उनीहरू तपाईँको सत्तामा गए। वास्तविक कम्युनिस्ट हुन, कम्युनिस्ट भन्न त्यति सजिलो छैन। साँच्चीकै कम्युनिस्ट भइदिएको भए अहिले सडकमा जति पनि मान्छेहरू विभिन्न किसिमका नाराहरू लगाइरहेका छन् आउने थिएनन् कि? त्यो चाहिँ चीनमा पनि यस्ता किसिमका, चिलीको कुरा गर्नुभएको छ, चीनमा पनि 15% गरिबीको रेखामुनि रहेका जनताहरू छन्। दुधले नुहाएको मान्छे पनि तपाईँको चाहिँ 100% चोखो हुन्छ भन्ने कुरा छैन। तर प्रतिशतको हिसाबमा तलमाथि हुनुपर्दछ। त्यसको एउटा चाहिँ ऱ्याङ्किङको सन्दर्भमा होइन, बिट मार्ने सन्दर्भमा यसलाई चाहिँ छ नि, आफ्नो प्रोटोकललाई चाहिँ माथि लैजाने सन्दर्भमा त्यसको ऱ्याङ्क अफ होइन, ग्रेड अफ हुन्छ नि। अब त्यसमा चाहिँ जाने सन्दर्भमा कसले कति के कुरा गर्यो भन्ने आज हामीले खालि नराम्रा कुराहरूलाई मात्र बाहिर देखाएको छु। जस्तो धरहरा भीमसेन थापाको पालामा बनेको र त्यो धरहरालाई पहिलो शिलान्यास गर्ने पनि कमरेड केपी ओली र उद्घाटन पनि कमरेड केपी ओली पालामा हुने देखिएको छ। यो चुस्त दुस्तहरूमा अहिले म यो भक्तपुरमा देखेँ, यहाँ पनि तपाईँका संरचनाहरू सायद उहाँहरूकै पालामा कसले शिलान्यास गर्यो, उद्घाटन कसले गर्छ, त्यो सुरु भएको छ। हामीले राम्रा कुरा पनि त बाहिर ल्याउने प्रयास गरौँ। खै अब यो चाहिँ अब हरेक कुरा भइरहेछ। यो कुनै पनि सरकारले अहिलेसम्म राष्ट्रवादी हुँ भन्ने सरकारहरूले सीमाङ्कनको विषयमा बोल्न सकेन। हिजो गल्ती थियो होला, त गल्ती दोहोऱ्याउने मान्छे गलत हो। त खालि हिजो केपी कामरेड एउटा संयोजक हुनुहुन्थ्यो, उहाँले महाकाली मेची बेच्ने सन्दर्भमा गर्नुभयो, तर निर्देशन अर्काको थियो त्यति बेला। अहिले चाहिँ केपी कामरेडलाई त्यसरी डाम्न मिल्दैन। म आग्रह गर्न चाहन्छु, हिजोका दिनमा गल्ती तर दोहोऱ्याउनु हुँदैन। र त्यसो भएको हुनाले जोड्दैछु, हिजोका दिनमा साँचो अन्तै छ भनेर पनि भनिन्थ्यो। कति प्रधानमन्त्रीले पनि साँचो अन्तै छ, म के गर्छु भनेर पनि भन्यो। अहिले साँचो कहाँ छ? र अर्को कुरा भनेको तपाईँहरूले जसरी एउटा कम्युनिस्ट पार्टीको क्याडर भएर अगाडि बढिराखेको छु भनेर भन्नुभयो, एउटा साँचो कहाँ छ? अर्को कुरा भनेको जति हुनुपर्ने हो त्यो कुरा भएन। हिजोका दिनमा
सामन्ती राजतन्त्रका विरुद्ध लड्यौँ, समाजवाद ल्याउँछौँ भनेर पनि भन्यो। आज तपाईँहरू कसका विरुद्ध लड्नुहुन्छ? सत्य डाँडो पुन्यौँ सबै आफ्नै हातमा भन्ने पनि छ नि। लड्ने कसका विरुद्ध? टेन्डेन्सीका विरुद्ध, जो किसिमको हिजोको ट्र्यासको रूपमा हिजोको पुरानो मनोविज्ञान, त्यो पुरानो मनोविज्ञान मैले अघि नै भनिसकेँ, हाम्रै कम्युनिस्ट साथीहरूसँग पनि छ। त्यो सफा गरेर ब्रेन वास गरेर आफूलाई शुद्धिकरणको अभियानमा लिएर आत्मालोचना गरेर अगाडि बढ्नुको विकल्प छैन। हामीले अघि नै भनिसक्यौँ, दुधले नुहाएको मान्छे पनि 100% चोखो छैन, त्यो शुद्ध हुन सक्दैन। त्यसो भएको हुनाले यो सरकारका कमी कमजोरीहरू छन्, कमी कमजोरी छैनन्, यो व्यतीत चाहिँ छ भनेर भन्न खोजिएको होइन। अब त्यसो भए ठिक छ, केलाएर सरकारका कमी कमजोरी पनि छन्, कम्युनिस्ट पार्टीले गर्ने कार्य पनि गरिएका छैनन् भने अब चाहिँ गर्न चाहिँ के पर्यो? सरकारले के पर्यो? तपाईँ एउटा सरकारको शुभचिन्तक होइन, त्यो पार्टीको कार्यकर्ता भएको नाताले अब अहिले नेकपाभित्रको विवाद चरमचुलीमा छ, पार्टी फुट्ने सङ्घारमा छ भनेर पनि हल्लाहरू आइरहन्छन्, समाचारहरू सुनिरहन्छन्, दैनिक घोचपेच पनि दुईटा अध्यक्षको बिचमा भइरहन्छ। समाधानको उपाय र समाधानको बिन्दु के? तपाईँ एउटा अझ म तपाईँसँग जोड्दैछु, एउटा दूरदराज जहाँ कर्णाली प्रदेश भनेपछि अझ पनि हिजोकै दृष्टिले हेरिन्छ, आज गणतन्त्रको अवस्थामा आइसक्दा पनि हिजोको जुन दृष्टिकोण छ गणतन्त्रमा पनि नजाने दृष्टिकोण आज तपाईँ मुगु जहाँ रारा छ, रारा त्यति सुन्दर छ तर केन्द्रले हेर्ने विचार खत्तम छ होइन। त्यो ठाउँबाट आएर तपाईँ केन्द्रमा आज यसरी बोलिराख्नु भएको छ भने के भन्नुहुन्छ? कसरी समाधान गर्न सकिन्छ यो भित्रको त्यो जगल्टिएको त्यो समस्या? यही कुरा मैले चाहिँ त अघि नै भनिसकेको छु कि अब हामीले अध्यादेश, पार्टी फुटाउने अध्यादेश हो। अब मैले नेतृत्वलाई भन्न चाहन्छु, पार्टी फुटाउने अध्यादेश नल्याएर अब अध्यादेश कस्तो ल्याउनुपर्छ? मैले भने राजनीतिक क्यालेन्डर सहितको अध्यादेश ल्याउनु पर्यो। विश्वसनीय वातावरण सिर्जना गर्नुको संसदीय अभ्यासलाई मान्ने हो भने, यसलाई चाहिँ यो चाहिँ नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्ने एउटा चाहिँ चेष्टा राख्ने हो भने, आकाङ्क्षा राख्ने हो भने अहिलेको सरकारले अब कम्युनिस्ट अनुरूपको, कम्युनिस्टले जुन किसिमको घोषणापत्रमा लेखेको छ त्यस किसिमको एउटा चाहिँ व्यवहार क्रमशः लिस्टिङ गरेर 1 2 3 4 कति गर्ने, यो केन्द्रीय कमिटीमा यो हल भयो कि भएन, यो मन्त्रीपरिषदले यो निर्णय दोस्रो तेस्रो नम्बरको गरेका थियौँ भयो कि भएन, अब सूचीकृत सहितको तपाईँको चाहिँ कार्ययोजना ल्याएर कुन तपाईँको लिस्टको कुन योजनाहरू कसरी हामीले पास गऱ्यौँ या गरेनौँ र के कति कारणले त्यहाँ बाधा अवरोध सिर्जना भएर हामी कसरी अगाडि बढ्ने, यी कुरामा योजनागत ढङ्गबाट सूचीकृत ढङ्गबाट दफावार छलफल गरेर एक्सन ओरिएन्टेड भएर अगाडि बढ्यो भने मलाई लाग्छ समाधान गर्न टाढा छैन, समाधान गर्न सकिन्छ। कुनै पनि कुरा असम्भव छैन। यसको लागि अभ्यास हुँदैछ। अहिले आफ्नै शरीर पीडादायी छ। अहिले यो नेकपाभित्रै गडबडाइजेसन भएको हुनाले, डिस्टर्बेन्स भएको हुनाले जति गर्नुपर्ने त्यो कुरा भइराखेको छैन। किन भइरहेको छैन भन्दा यहाँ चाहिँ एउटा मनोविज्ञान हावी छ। यो 5 वर्ष चलाइरहँदा त्यो मान्छेले सधैँ मेरो राजनीति सक्ने हो कि होइन? त्यस्तै अघि भन्यौँ हामीले त्यसको केपी अध्यक्ष कमरेडले मैले अब चुनाव लड्दिनँ, म चुनाव पनि लड्दिनँ र कार्यकारी अध्यक्ष पनि हुँदैन भनिरहनु भएको छ। 5 वर्ष मलाई काम गर्न दिउनुहोस् भन्नुभएको छ। तर उहाँलाई 5 वर्ष काम गर्न दिउँ, फेरि भोलि उहाँले चाहिँ लोभी र तपाईँको भ्रमणवादी चिन्तन देखाउनु भयो, फेरि अध्यक्ष हुने, अब फेरि भाषा फेर्नुभयो भने त्यति बेला हामीले औँला ठडाउन जरुरी छ। अहिले निर्वाध उहाँलाई काम गर्ने दिने एउटा वातावरण सिर्जना गरौँ र त्यो गर्न दिइएको छैन। किन भन्दा त्यहाँ विभिन्न किसिमको लबी छ, झुन्ड छ, गुटगत राजनीति छ। त्यहाँ विभिन्न गुटहरूले आफू सकिन्छु कि भन्ने सन्तास पालेका छन्। विभिन्न तपाईँको चाहिँ मनोविज्ञान बोकेका साथीहरू त्यहाँ जम्मा भएका छन्। यसको एउटा चाहिँ के हो भन्दा आशंका हो। त्यो आशंका नमान्न म आग्रह गर्न चाहन्छु। यदि तपाईँ नेपालीको समृद्धि होइन, सुखी नेपाली, समृद्ध नेपालको चाहना राख्नुहुन्छ भने सम्पूर्ण साथीले त्यागमा आनन्द लिनुहोस्, त्याग्नुहोस्। हामीले के गर्दैछौँ भने नेपाली जनताको सुखका लागि, नेपाली जनताको परिवर्तनका लागि हामीले यो प्रयत्न गरिराखेका छौँ भनेर उहाँले बुझ्नुहुन्छ भने सबै साथी सच्चा रहेका साथीहरूले आफ्ना मनोगत तपाईँको चाहिँ आकाङ्क्षालाई त्यागेर राष्ट्रिय आकाङ्क्षा, राष्ट्रिय हित, सर्वोपरि हित र सामूहिक भलाइ, बहुजन हितायको नाममा उहाँले राजनीति गर्यो भने असम्भव भन्ने कुरा केही छैन। हिजोको उसलाई चाहिँ बहुमत छ, उहाँले चाहिँ धमाधम पास गर्नुहोस्।
यथास्थितिवादी एउटा चाहिँ तत्त्वलाई प्रश्रय दिने कुरालाई चाहिँ चेन्ज गर्न सकिन्थ्यो। त्यो संविधान पनि तपाईँको चाहिँ सिलोटमा लेखिएको अक्षर जस्तो कहिले पनि नमेटिनु त होइन, त्यसलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ। त्यो अध्यादेश ल्याएर चिरस्थायी रूपमा लामो समयसम्म शासन सत्ता गर्ने, जनताको मनोविज्ञान जित्ने, जनतालाई सधैँभरि नेकपा ठिक हो भन्ने वातावरण सिर्जना गर्नुपर्दछ। होइन भने आज यहाँ देखेँ, मैले पनि भर्खर देखेँ त्यो महासागर बिस्तार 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 ओर्लिराखेको छ। त्यो महासागरले छ्याप्पै कुनै दिन साँच्चीकै दुर्भाग्यमा परिणत नहोस् कि राजतन्त्र फेरि फर्कियोस्। यतातिर त मलाई कल्पना नै गर्न सक्दिनँ मैले। तर हाम्रा आनीबानी सुध्रिएनन् र कम्युनिस्ट भन्ने स्थितिवादी व्यवहार देखाउने र त्यो किसिमको मनोविज्ञान त्यही किसिमको व्यवहार गर्दै जाने हो भने ती शक्तिहरू सलबलाएका मात्र होइनन्, राज्य सत्तामाथि प्रहार गरेर हामी सकिने स्थिति आउन सक्दछ। यसमा सन्देह राख्नुपर्छ र हामी संवेदनशील बनेर, इमान्दार बनेर, साँच्चीकै कर्तव्यनिष्ठ भएर जनताको मनोविज्ञानलाई, मनोभावनालाई कदर गरेर, राष्ट्रिय हितलाई कदर गरेर राष्ट्र जोगिएपछि पो हामी नेपाली रहन्छौँ त। आज राष्ट्रै नरहने स्थिति छ। भारत एकातिर तपाईँको चाहिँ नेपालको अस्तित्व नामेट पार्ने स्थितिमा मोदी सरकार लागेको छ, स्पष्ट छ। तर तपाईँले त्यसो भनिरहँदाखेरि पनि नेपालकै राजनीतिक दलका नेताहरूले पनि नेपालको खास गरिकन सीमा लगायत हरेक विषयमा ध्यान छैन, आफू कसरी सत्ता टिकाउने, आफू कसरी बन्ने भन्नेतिर मात्रै ध्यान छ भन्ने जनताको आरोप। यही भन्दैछु मैले अघि भने, अहिलेको नेकपाको सरकारमा चुतिहा पात्र, कोमिन्ताङको पात्र होइन, ज्याङ्काइसेक रूपी पात्र र एकातिर तपाईँको जापानी जस्तो एउटा पात्र, भारतीय पात्र, चारवटा पात्रहरूले वरिपरि घेरेका छन् र खुट्टा डगमगाएर आफूलाई मनोवैज्ञानिक रूपमा सुपिरियरिटी ठानेर मैले यो काम गर्न सक्छु, आई क्यान डु, देयर इज नो ब्यारियर भनेर अब लाग्नुको अर्को विकल्प छैन। आउँछन् विभिन्न किसिमका प्रहारहरू आउँछन्, तर हामी निष्ठापूर्वक निर्भयपूर्ण तरिकाले हामी उभियौँ। अहिलेको यो सरकार अध्यक्ष केपी कामरेड उभियो भने मलाई लाग्छ यी सबै समस्याहरू समाधान भएर जान्छन्। अहिलेसम्म उभिराख्नु भएको छ, आउँछन् यस्ता किसिमका सत्यसँगै तपाईँको आउने हो। सूर्य छ र पो तपाईँको बादल आउने चेष्टा गर्छ त। डाँडा काँडाहरूले सूर्यको केही रवि किरणलाई छेक्ने दुष्प्रयास गर्छन् त, तर सूर्य सदाका लागि छेकिँदैन। म आग्रह गर्न चाहन्छु, यो सूर्यलाई हत्केलाले छेक्छौँ भने जस्तै, 2-4 दिन लागेको बादल जस्तै र यी डाँडा पाखाले तपाईँको रवि किरणलाई छेक्छु भने जस्तै यी दिवा स्वप्नहरू यो नेपाली कम्युनिस्ट आन्दोलनका लागि केही पनि होइनन्, यी परास्त भएर जान्छ। म दृढतापूर्वक भन्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई म विश्वस्त हुन यो कम्युनिस्ट आन्दोलन सदा सर्वदा दिग्विजयको बिन्दुमा जानेमा म घोषणा गर्न चाहन्छु। धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयका निम्ति। धन्यवाद। एउटा दूतराजबाट आएर तपाईँले खोजी गरेर मलाई मेरा आफ्ना केही विचारहरू अहिलेको राजनीति सरगर्मीको विषयमा र तत्कालीन राजनीति परिवेश कतातिर जाँदैछ भन्ने विषयमा बोल्ने मौका दिनुभएकोमा म यो कैलाश टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, आज हामीले भिन्न बहस, अहिलेको तातो अवस्था देशमा के भइरहेको छ, अझ विभिन्न किसिमका आरोप प्रत्यारोपका बीचमा कसरी अगाडि बढेर जानुपर्छ, सरकार कसरी अगाडि बढ्नुपर्छ, त्यसको कार्यकर्ता कसरी अगाडि बढ्नुपर्छ र राज्य सञ्चालनका विविध गतिविधिहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीले आज छायानाथ रारा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, नेकपा जिल्ला समिति सचिवालय सदस्य र रारा बहुमुखी क्याम्पस पूर्व प्रमुख डमर बहादुर रावलसँग कुराकानी गर्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ।